गाइज वेलकम टु माई ब्लग है सबैलाई। र अहिले चाहिँ म पुसलन जान्ला हो होइन, अर्को पुसलन जान्ला हो। अहिले कति बज्यो भने 6:10 भयो, बाटोमै छु म अहिले। टक्क पुसलन जान्ला हो अहिले चाहिँ। अनि अहिले दिउँसो चाहिँ म उता माथि भलन डाँडातिर जान्छु होला। यसो भलन डाँडाको यसो भ्यूहरू हेर्नु होला होइन। टक्क अहिले चाहिँ म बाटो छु। अहिले चाहिँ अनि दिन चाहिँ यस्तो भइरहेको है, अहिले खै कस्तो हुन्छ। क्लाउडी डे हो कि अहिले दिउँसो घाम लाग्छ कि भन्ने आशा चाहिँ छ होइन मेरो तर्फबाट। यहाँ चाहिँ पूजा गर्नुभयो आमा बोजूहरूले। ल अहिले एकछिन पछि भेटौँ है त। तपाईँले ठ्याक्कै हेर्नुभयो होला मैले भर्खर सिनेमेटिक गरेको पब्जी पुलको कस्तो रहेछ, मन पऱ्यो भने लाइक गरिदिनु है त। त्यही सिनेमेटिकको लागि म चाहिँ ठ्याक्कै अहिले पब्जी पुलमा आएको होइन। त्यो पब्जी पुल त्यसो सिनेमेटिक बनाइदियो भनेर बनाइदिएको कस्तो हुन्छ अन्त। ल अहिले एकछिन पछि जुजु लाप्पा। हेलो गाइज, ठ्याक्क म चाहिँ ठ्याक्क नदीपुरको मेन स्टेसनमा आएँ होइन। टक्क यहाँ नदीपुरको मेन स्टेसनमा आयो अहिले चाहिँ होइन। यहाँ चाहिँ टक्क मिठो पुरानो डिजाइनको घरहरू रहेछ होइन। टक्क तपाईँले हेर्न सक्नुहुन्छ। जियोस् पहिल्यैदेखि नभएको कुरा नि होइन। एकदम मिठो पुरानो डिजाइनको घरहरू रहेछ। हेर्न सक्नुहुन्छ यो कति साल पुरानो घर हो। मिठो यहाँ पनि मिठो छ। यता त सब नयाँ बना जियोस् मिठो पुरानो डिजाइनको घरहरू बनाएर चाहिँ छ होइन। टक्क अलिक माथि पनि छ, माथिमा देखाउँछ भिडियो बनाइन्छ। ल हेर्नु सक्नुहुन्छ अगाडि चाहिँ यस्तो छ फ्रन्ट रोड मजा नि बाटो चाहिँ टक्क जुत्तामा। हिमाली चाहिँ यहाँबाट चाहिँ मिठो पुरानो घर छ। अहिले म देखाउँछु त। माथि छ कि मिठो पुरानो घर यहाँ एउटा रहेछ। यहाँ ल हामी चाहिँ टक्क मन्दिरमा आएको छौँ है त। यहाँ छ यो चाहिँ तिनचोक तेर्सापट्टि भन्दो रहेछ है। तेर्सापट्टिमा आएन है हामी। तेर्सापट्टि आयौँ। तेर्सापट्टिमा चाहिँ जतासुकै मन्दिरै रहेछ बिचमा। सही हो, जस मन्दिर चाहिँ बनाउनु पर्छ है। मिठो डिजाइनको घरहरू बनाएको रहेछ त। यहाँ पनि छ कि मन्दिर। यहाँ पनि मन्दिर थियो। अब मैले दुई ठाउँमा ढुक गरेँ, दुई ठाउँमा टाढैबाट। टक्क मान्छेहरू ध्यान पनि उठेर सबले सफा गरेर जियोस्। क्लिन सिटी हो नि, क्लिन सिटी हो कि होइन। गाई छैन म यता ढुक्क देखाउँछु। यहाँ छ पुरानो डिजाइनको घर। यहाँ पनि पुरानो डिजाइनको घर छ, यहाँ पनि पुरानो डिजाइनको घर छ।
सहरमा भएर जस आफ्नो घर चाहिँ नभएको ब्युटी पार्लर खोजिरहेछ जस्तो गर्दा नि सही हो ल त मजा नि बाटो त आइहाल्छ गाई छ घरहरू देखाउनु मन नथ्यो ट्याक्क मजा नि बाटो आइहाल्यो कि म यता नि यो यतातिर यता राइटतिर चाहिँ दामी मिठो मिठो घर थियो होइन त्यहाँ यता होइन अर्को अब कुनै बेला यता जाने संयोग परेछ भने यता बेला यता गएर टक्क म तपाईँले त्यहाँको पुरानो मिठो मिठो घर देखाउँछु त्यहाँ चाहिँ झन् दामी दामी घरहरू छ मिठो मिठो जस्तो पुरा पहिल्यैदेखि नभएको घरहरू छ टक्क अहिले चाहिँ म ग्राउन्ड जानु लाग्यो अब 2 दिनमा ग्राउन्ड आइहाल्छ अब लेक्सmas भेटौँ हामी गाई चाहिँ हामी चाहिँ टक्क फुटबल ग्राउन्डमा आयौँ होइन यहाँ चाहिँ टक्क म्याच हुँदैछ टक्क अहिले एकछिनपछि म्याच हुन्छ अहिले 9-10 मिनटपछि म चाहिँ हल्का छिटो आएछु क्या सुस्तो हिँड्दा ढिलो हुन्छ होला नि भनेको छिटो आएछु फुटबल म्याच भएर है त अहिले एकछिनपछि म चाहिँ भर्खरै फुटबल खेलेर आएको होइन रुममा अनि रुममा भर्खरै फुटबल खेलेर आएको के अरे ठ्याक्क मैले चाहिँ भ्लग गर्नै बिर्सेछु क्या लास्टमा चाहिँ भ्लग गर्नै बिर्सेछु अनि आज भोलुम जाने भनेको पनि क्यान्सल भयो होइन टक्क मैले चाहिँ टक्क अब खाना बनाउँदैछु टक्क आज चाहिँ शनिबार भएर मैले होइन टक्क मासु बनाउनु आएको हेर्नु सक्नुहुन्छ यहाँ चाहिँ मिठो मासु बन्दैछ है जुन गर्नु मिठो मासु बन्दैछ यहाँ चाहिँ अनि यहाँ चाहिँ भात बन्दैछ पेटमा क्यामेरै उस भयो मिठो भात बनेको देख्नुभयो होइन आजको लागि चाहिँ भ्लग सर्ट नै भयो र अब च्यानलमा नयाँ हुनुहुन्छ भने मलाई सब्सक्राइब हानिदिनु होला तपाईँहरूले 86% सब्सक्राइब हानिदिनु भएन हेरेर पनि सब्सक्राइब हानिदिनु होला माया देखाइदिनु होला है त अब कुनै राम्रो ठाउँ गएको बेलामा त्यहाँ म टक्क भ्लग गर्नेछु होइन ल है त आजको लागि यति नै भयो ल बाई बाई सी यू गाइज टेक केयर साइड